Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडिवेस्ट लर्निङ प्लेटफर्ममा। हामी क्लास 9 को कम्पलसरी म्याथमेटिक्स पढ्दै छौं र क्लास 9 को कम्पलसरी म्याथमेटिक्स को चाहिँ आज हामी 42nd सेसनमा छौं है। 42nd र आज यो भन्दा अगाडि चाहिँ हामीले इन्कम ट्याक्स को बारेमा पढेको थियौं है। इन्डिभिजुअल इन्कम ट्याक्स भनेको सिंगल मान्छेको लागि र म्यारिड अथवा कपलहरुको लागि चाहिँ कपल म्यारिड नै भनौं लेगल्ली म्यारिड हैन। यिनीहरुको लागि चाहिँ के हुन्छ, करको प्रोभिजन के छ नेपालमा हैन, इन्कम ट्याक्स को भन्ने विषयमा चर्चा गरेको थियौं र अब चाहिँ हामी यसको केही एक्जाम्पलहरु हेर्छौं है त। ल एक्जाम्पल नम्बर 1 हेर्नुहोस् त। यहाँ के भन्दै छ क्वेशनले भन्दाखेरि the monthly salary of the Prime Minister of Nepal in 20 Bikram Samvat 2074 is rupees 77,280. Find the total annual tax to be paid by him if he is married. ल हेर्नुस् है, इफ ही इज म्यारिड भन्ने कुरा छ। अब मैले तपाईहरुलाई यता माथि एउटा टेबल दिएको थिएँ, म्यारिड को लागि चाहिँ यो टेबल भनेर भनेको थिएँ। यही टेबलको रेफरेन्समा चाहिँ हामीले क्वेशन सल्भ गरौँ है। अरु त्यहाँ केही पनि दिएको छैन त्यस्तो, त्यही भएर हामीले चाहिँ यही टेबलको रेफरेन्समा गरौँ। ल यो भयो है। यो भइसकेपछि अब म्यारिड को लागि हो नि त। पहिला सुरुमा हामीले के गर्नु पर्यो भन्दाखेरि पीएम को चाहिँ मन्थली स्यालेरी कति दिएको छ, गिवन कुरा चाहिँ मन्थली स्यालेरी जम्मा रुपीज, जम्मा हैन यो धेरै नै हो, 77,280 रुपैयाँ छ। अनि त्यसपछि अब हामीले हाम्रो कुनै पनि इन्कम ट्याक्स को क्याल्कुलेसन त केमा हुन्छ, एनुअली हुन्छ, भनेको वार्षिक रूपमा हुन्छ। भनेपछि यसलाई एक वर्षमा कति छ त भन्ने कुरा पहिला निकाल्नु पर्यो है। रुपीज 77,280 इन्टु 12 यो भनेको कति आयो त, यो भनेको चाहिँ 9,27,360 आयो है। यो भयो। अब यस पछाडी चाहिँ हामीलाई यो भयो यसको एनुअल। अब यसलाई चाहिँ हामीले ब्रेकडाउन गर्नुपर्ने हुन्छ हाम्रो यहाँको ट्याक्स बेन्डिङ अनुसार। कसरी ब्रेकडाउन गर्ने, पहिला सुरुमा चाहिँ हामीले एउटा टेबल बनाउँछौं, क्याल्कुलेसन अफ इन्कम ट्याक्स। हेर्नुस् है, यो टेबलमा चाहिँ के हुन्छ भन्दा एउटा चाहिँ हाम्रो स्ल्याब भन्छ, भनेको फर्स्ट ब्लक, सेकेन्ड ब्लक, थर्ड ब्लक, कतिवटा सम्म ब्लक पुग्छ है। 4वटा ब्लक हुन्छ खासमा जेनरली, तर अब 4वटा ब्लक भेट्छ कि भेट्दैन भन्ने कुरा पनि हुन्छ। यो भयो, यो भयो, यो भयो है। अब यहाँ हामीले सुरुमा चाहिँ लेख्ने स्ल्याब्स भनेर, त्यसपछि ट्याक्स रेट, रेट अन स्ल्याब्स, त्यसपछि ट्याक्स अमाउन्ट। ल हेर्नुस् है, अब म कुरा बुझाउँछु। फर्स्ट स्ल्याबमा हाम्रो टोटल कति छ, 9,27,360 छ। यसमा पहिलो हेर्नुस् है, फर्स्ट 4 लाख, फर्स्ट 4 लाख को लागि चाहिँ हाम्रो
फर्स्ट स्ल्याबमा लेख्ने। पहिलो 4 लाख, पहिलो 4 लाखको लागि हामीले कति तिर्नुपर्छ? 1%। भने पछाडि रुपिज 4 लाख एट 1%। यसलाई 8 भन्छ है, एट द रेट अथवा एट द रेट भन्न हामीले यो फाइनेन्सियल टर्ममा चाहिँ एट द रेट प्रयोग गर्छौँ र टेक्निकल टर्ममा चाहिँ एट भनेर युज गर्छौँ है। जस्तै तपाईँहरूले यो दरको कुरा गर्नुहुन्छ भने यसमा एट द रेट भन्नु पर्यो र xyz@gmail.com यो टेक्निकल टर्ममा चाहिँ यसलाई एट भनिन्छ है, एट र यो चाहिँ एट द रेट है। ल यो कुरा चाहिँ बुझ्नु पर्यो। अब पहिलो 4 लाखको लागि उसले कति तिर्नु पर्यो? 1%, जुन भनेको कति हो? 4000। अब त्यस पछाडि सेकेन्ड स्ल्याब आउँछ। सेकेन्ड स्ल्याबमा त्यस पछाडिको 1 लाख रुपियाँ यहाँ हेर्नु पर्यो। रुपिस कति गयो? त्यस पछाडिको 1 लाख। ल हेर्नुहोस् है, त्यस पछाडिको 1 लाख। अब के भयो भन्दा यहाँदेखि यहाँसम्म 9,27,000 थियो मानिलिउँ। यसमा तपाईँहरूले 4 लाखको कुरा गरिसक्नुभयो। त्यस पछाडि आउनेवाला 1 लाखको पनि कुरा भइसक्यो। यसमा 1 लाख गयो, यसमा 4 लाख गयो है। अब 4 लाखको लागि खासमा कति 1 लाखको लागि कति छ त? 1 लाखको लागि 15% भनेको कति भयो? 15% भनेको 1 लाखको 15% भनेको 1 लाखको 15% 15,000 हुन्छ। यो कसरी हुन्छ अहिले पछि क्याल्कुलेसन पनि देखाउँला, त्यो गाह्रो कुरा भएन। अब हेर्नुहोस् है, टोटलमा 9 लाख हो। 9 लाखमा यो अगाडिको भागले कति खाइदियो? 4 लाख खाइदियो। यसले 1 लाख खाइदियो। कति गयो? 5 लाख गयो। यतापट्टि अब कति बाँकी रहने भयो? 9 लाख। 9 लाख कति हजार हो अझै? 9 लाख मात्र हो र 9,27,000। 27,360 थियो। यसमा 5 लाख गयो। अब कति बाँकी रहने भयो त? 4,27,360। थर्डमा चाहिँ 4,27,360। ल हेर्नुहोस् है, यो भयो। यो भनेको कति भयो त? यसको लागि हामीलाई कति छ त? यसको लागि भनेको ल हेर्नुहोस् है, यो भनेको 25% छ। 25% यो कसरी हुन्छ भन्ने कुरा अहिले म देखाउँछु। अनि 0.25 टाइम्स 4,27,360 यो भनेको 1 लाख 1,68,000। ल यो छ है। यो चाहिँ हाम्रो ट्याक्सको स्ल्याबहरू भयो। अब यति सबैलाई जोड्नुहोस्, फाइनल ट्याक्स कति तिर्नुपर्छ आउँछ है। यो भनेको कति आयो त? 4,000 प्लस 15,000 प्लस 1,06,840। 1,25,840। ल हेर्नुहोस् है, यो भयो। अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा यो दामी कुरा चाहिँ के छ भन्दा हाम्रो यो एनुअल स्यालेरी मैले निकालेँ नि, एनुअल स्यालेरीमा यो जुन यो भ्यालु निकालेँ नि, यो भ्यालु निकाल्ने बित्तिकै तपाईँहरूले कतिवटा स्ल्याब बन्छ भन्ने कुरा चाहिँ आफूले डिफाइन गर्न सक्नुहुन्छ। जस्तै 4 लाख भन्दा कम आयो भने एउटा मात्रै स्ल्याब बन्छ, किनकि त्यसमा फर्स्टवाला मात्रै काम गर्छ। त्यसै गरी 4 लाखदेखि 5 लाख भित्रमा आयो भने तपाईँले 2टा स्ल्याब मात्रै बनाउँदा पुग्छ, किनकि पहिलो 4 लाखको अंश यसले खान्छ। त्यस पछाडिको अलिकति भाग जुन रहन्छ भनेको त्यो 4 लाखदेखि 5 लाख बिचको अरू केही अंश रहन्छ नि त, त्यो अंश यसले खान्छ। त्यसै गरी अहिले कुरा के को थियो? 9,27,000 को थियो। अब यदि तपाईँको जुन एनुअल स्यालेरी आउँछ, एनुअल स्यालेरी 5 लाखदेखि 25 लाख भित्रमा आउँछ, जुन हाम्रो 9,27,000 पनि थियो। यो 9,27,000 अथवा यो यिनीहरू चाहिँ 3टा स्ल्याब खान्छ। पहिलो 4 लाखले एउटा स्ल्याब खान्छ, त्यस पछाडि 5 लाख पुग्दासम्मको भनेको 1 लाखले अर्को स्ल्याब खान्छ। त्यस पछाडिकोले जुन बाँकी रहेको 25 लाख भन्दा कम त्यो भागले चाहिँ कति खान्छ? त्यो भागले खान्छ यो थर्ड स्ल्याब है। अनि त्यसभन्दा पनि अझै माथि 25 लाख भन्दा माथि आयो भने चाहिँ 4वटा स्ल्याब बनाउने र त्यति नै हो है। 25 लाख भन्दा माथि चाहिँ तपाईँको 4 करोडै आए पनि
4 करोड आए पनि तपाईहरुले बनाउने 4वटै स्ल्याब हो है। ल यो भयो। अब यसको एउटा नेक्स्ट एक्जाम्पल पनि हेरौँ। अब नेक्स्ट एक्जाम्पल चाहिँ हामी पर्फेक्टली गर्छौँ। अहिले चाहिँ हामीले कुरा बुझ्यौँ है। ल यहाँ के भन्दैछ, मिस्टर पेम्बा a CEO of a bank has rupees 250,123 salary in a month. He is married. Calculate his annual task. ल हेर्नुहोस् है, अब हामीले यसमा के गर्ने भयौँ त, पहिला सुरुमा उसको मन्थली स्यालेरी दिएको छ, मन्थली स्यालेरी हो, मन्थली स्यालेरी दिएको छ। मन्थली स्यालेरी दिइसके पछाडि त्यसलाई हामीले केमा लग्नु पर्यो, मन्थली दिइसके पछाडि मन्थलीलाई एनुअलमा चेन्ज गर्नु पर्यो। सुरुमा एनुअलमा अब कति आयो त उसको त्यो हेर्नु पर्यो। अब सुरुमा 4 लाखसम्म आएको छ कि 4 देखि 5 को अन्तरालमा बिचमा कतै आएको छ कि हैन, 5 लाखदेखि 25 लाख भित्रमा आएको छ कि 25 लाख भन्दा माथि आएको छ, त्यो कुरा हेर्नु पर्यो। त्यो कुरा हेरेपछि हामीले स्ल्याबहरू डिफाइन गर्न सकिन्छ। स्ल्याबहरू डिफाइन गरिसके पछाडि हामीलाई यहाँ ट्याक्स ब्यान्डिङ पनि दिएको छ, अथवा हामीले पहिल्यैको त्यो ट्याक्स ब्यान्डिङ युज गर्छौँ है, माथिकै छ त्यो ट्याक्स ब्यान्डिङ युज गरेर चाहिँ हामीले अनि आफ्नो काम चाहिँ त तलपट्टि सुरु गर्छौँ। ल हेर्नुहोस् है, ल अब ट्याक्स ब्यान्डिङ चाहिँ माथिकै लिएर आउँछु म। ल यो भयो हाम्रो ट्याक्स ब्यान्डिङ है। अब सुरुमा हामीले के निकाल्नु पर्यो, पहिला सुरुमा मन्थली स्यालेरी। मन्थली स्यालेरी 250 हैन 2,50,000 भनेको। त्यस पछाडि एनुअल स्यालेरी भनेको कति भयो, एनुअल स्यालेरी भनेको वार्षिक भनेको 250 × 12 भनेको त कति आयो, धेरै पो आयो त, 3,00,00,00। यो भनेको 30 लाख आयो। ल अब हेर्नुहोस् त, यो 4 लाखको तल पर्छ हैन, 5 लाख भन्दा कम हो होइन, 5 देखि 25 भित्रमा पर्छ होइन, 25 भन्दा माथि पर्छ हो भने पछाडि कतिवटा स्ल्याब चाहियो, 4वटा स्ल्याब चाहियो। ल यो भयो, यसमा स्ल्याब अनि ट्याक्स अमाउन्ट। ल पहिला अब चाहिँ हामी यतापट्टि ट्याक्सको क्याल्कुलेसन पनि गर्छौँ है। फर्स्ट स्ल्याब भनेको पहिलो 4 लाखको लागि, कति भयो, 1% भनेको 4,000। अब यो क्याल्कुलेट गरेर देखाउँ। 1% अफ यो भनेको 0.101 टाइम्स यो भनेको आयो 4,000। अब सेकेन्ड स्ल्याबमा कति, नेक्स्ट 1 लाखको लागि
यसको लागि कति 15%। यो भनेको कति आयो यो भनेको कति भयो त 0. अब त्यस पछाडी अर्को भनेको कतिको लागि हो थर्ड स्ल्याब भनेको चाहिँ कतिको लागि भयो त थर्ड स्ल्याब भनेको खासमा 50 देखि के रे 25 सम्मको लागि हो यो भनेको है 25 सम्मको लागि 5 देखि 25 सम्मको लागि। अब हाम्रो टोटलमा 30 लाख हो 30 लाखमा 4 लाख यसले खाइदियो यो ब्लकले अनि 1 लाख यसले खाइदियो। अब कति बाँकी रह्यो 25 लाख 25 लाख बाँकी रह्यो। अब 25 लाख रह्यो र पहिला सुरुमा त्यो 30 लाखसम्म त पुग्दै पुगेन नि 25 लाखसम्म मात्रै पुग्यो। 25 लाखसम्म मात्रै चाहिँ किन पुग्यो भन्दाखेरि हाम्रो यो 5 देखि 25 सम्मको कुरा हो नि त त्योभन्दा अझै अर्को स्ल्याब पनि बाँकी छ हामीलाई हो है। अनि पछाडि यो 20 सम्म मात्रै आयो। यो भनेको कति भयो 20 को कति पर्सेन्टले हो 20 को पर्सेन्ट भनेको 25%ले। अब हेर्नुस् त 20 लाखको 25% कति हुन्छ 25% अफ यो भनेको 0.25 यो भनेको कति आयो 5 लाख। अब यो भइसके पछाडि लास्टमा आउँछ हाम्रो अर्को अझै अर्को यो मैले स्पेस नपुगेर चाहिँ यो लाइन तान्नु पर्यो है। यो फोर्थ स्ल्याब फोर्थमा चाहिँ अब कति बाँकी रह्यो 30 लाखमा 4 लाख यसले खाइदियो। एक लाख त्यसले खाइदियो अनि त्यस पछाडिको 20 लाख त्यसले खाइदियो। अब बाँकी रह्यो कति 5 लाख 5 लाखको कति तिर्नुपर्छ 35%। कहाँबाट तिर्नु परेको भन्दाखेरि यो अब त हाम्रो 25,000 भन्दा त माथि गइसक्यो नि त 25,000 भन्दा माथि गएको हुनाले हामीले अब त्यसको लागि 35% थप तिर्नुपर्ने भयो कर भने पछाडि यसको 35% भने कति हुन्छ त यो भनेको पहिला सुरुमा 5 लाख यो भनेको कति हो यो अलि स्पेस नपुग्ला जस्तो छ ठिकै छ म्यानेज गरौँला 35% अफ 5 लाख यो भनेको कति आयो त यो भनेको 175,000 ल टोटलमा कति आयो टोटलमा आयो पहिला सुरुमा 4,000 उहाँ माथिको अनि 15,000 त्यहाँनेरको अनि 5 लाख त्यहाँनेरको अनि ल यो भयो है यो भयो हाम्रो एन्सर। ल यति सबैलाई जोड्ने कति आउँछ यो भनेको आउँदैछ 6,94,000। ल हेर्नुस् त यदि तपाईहरुले 30 लाख कमाउनु भयो भने वार्षिक 6 लाख रुपैयाँ चाहिँ सरकारलाई कर तिर्नु पर्ने रहेछ है। त्यो बेलाको पोलिसी अनुसार अहिले पोलिसी अपडेटेड पनि छ है। ल यति भन्दै आजको सेसन चाहिँ हामी यही सकाउँछौं है। यो भन्दा नेक्स्ट सेसनमा चाहिँ हामी योसँग रिलेटेड एक्सरसाइजको क्वेशनहरु सल्भ गरौँला। धेरै नै छ है मजा पनि आउँछ। ल त्यतिखेरसम्म चाहिँ तपाईहरुले अझै यो ट्याक्सको बारेमा मजाले बुझेर बस्नु होला। केही बुझ्नु भएन भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 98 495 95 8 95। ल यसमा फोन गरेर चाहिँ आफ्नो प्रब्लमहरु भन्नु होला है। यति भन्दै म चाहिँ बिदा माग्छु है त। ल धन्यवाद।